हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। अनि आशा छ हामी सबैजना प्रभुको अनुग्रहमा सुस्वास्थ्य अनि सुरक्षित छौं। आमेन। अनि विशेष धन्यवाद परमेश्वरलाई अनि आदरणीय अगुवाजनहरूलाई पनि धन्यवाद। अनि यो वचनको सेवाकाईलाई अनि मेरो निम्ति एउटा जिम्मेवारी सुम्पिदिनु भएको छ। अनि आजको दिनमा तपाईहरुको बीचमा मैले वचन लिएर आएको छु। हामी तयार छौं। आमेन। अनि आज मैले तपाईहरुको बीचमा वचन चाहिँ भरसक आज धेरै प्रोग्रामहरु छ, धेरै कार्यक्रमहरु छ। अनि मैले विचार गर्दै थिए अनि भरसक छोटो रूपमा आजको वचनलाई हेर्ने छौं। अनि यो वचन चाहिँ हाम्रो बाइबल भित्रैमै रहेको एकदमै उत्पत्तिको पुस्तकबाट हामी हेर्ने छौं। अनि यो उत्पत्ति 4 अध्यायबाट हामी आजको वचनलाई हेर्ने छौं। अनि तपाईले देख्नुभयो यो माथि तपाईले शीर्षकमा देख्नुभएको छ के लेखेको छ? कयिन र हाबिल। अनि तपाईहरुले कतिजनाले थाहा छ यो कयिन र हाबिल? तपाईले सुन्नु भएको हो? हो? हो कि होइन? कसले भन्दै हुन्छ होइन? ए आज होइन भने पनि तपाईले आज चाहिँ हो भनेर थाहा पाउनुहुनेछ। आमेन। अनि यो उत्पत्तिमा भएको 4 अध्याय भएको यो घटना चाहिँ हामीलाई थाहा छ। आदम र हब्बाले अदनको बगैँचामा हैन अनज्ञाकारी गरिसकेपछि जब परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु हुन्छ त्यसपछि चाहिँ यो एउटा विशेष एउटा घटना यहाँ घटेको हामी पाउँदछौँ। अनि यो घटना हामी उत्पत्ति 4 अध्यायमा चाहिँ हामी छोटो रूपमा हेर्नेछौँ। यो चाहिँ 4 को 1 देखि 8 सम्म छ। अनि माथि तपाईहरुले देख्नुभयो कयिन र हाबिल। अनि विशेष धन्यवाद आदरणीय एल्डर भाइलाई, उहाँले वचनको लागि प्रार्थना गरिदिइसक्नु भएको छ। हामी अगाडि बढ्ने छौं। अनि यहाँ चाहिँ तपाईहरुलाई म एउटा अलिकति अगाडि यो घटना पढ्नुभन्दा अगाडि केही कुराहरू यहाँ तपाईलाई म छोटकरीमा बताउन चाहन्छु। अनि यो चाहिँ के भने जब आदम र हव्वाले अदनको बगैँचामा अनज्ञाकारी गरिकन परमेश्वरको विरुद्धमा पाप गर्यो अनि त्यो पापको फलस्वरूप परमेश्वरले चाहिँ उनीहरूलाई त्यसको पापको परिणाम स्वरूप उहाँले चाहिँ बताउनु भएको यहाँनिर हामी एउटा सापलाई उसको परिणाम देखाइदिनु भएको छ। अनि स्त्रीलाई पनि यहाँनिर उसको पापको कारणले आउने परिणामलाई देखाइदिनु भएको छ भने अदमलाई पनि उसको अनज्ञाकारिताको पापद्वारा आउने त्यो परिणामलाई देखाएको छ। अनि यहाँनिर आदमलाई चाहिँ के भनेको छ भने यो चाहिँ हामी उत्पत्ति 3 को 17 मा हामी पाउन सक्छौँ। म पढिदिने छु। यहाँनिर चाहिँ यसरी भन्दछ, त्यहाँनिर छैन भाइ त्यहाँ ननिकाल, म चाहिँ अलिकति अगाडि मात्रै गएको, त्यसपछि वचन पछि आएपछि तपाईहरुलाई त्यहाँ त्यो पदहरू आउनेछ। अनि यहाँनिर चाहिँ यसरी परमेश्वरले चाहिँ आदमलाई भन्नुहुन्छ, भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछन् र तैले खेतको सागपात खानेछस्, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्, किनकि माटैबाट त निकालिस थिस त माटै होस् र माटैमा फर्किनेछस् है। अनि त्यसपछि चाहिँ आदम र हव्वालाई चाहिँ त्यहाँबाट अदनको बगैँचाबाट निकालिएको छ। अनि निकालिने साथ अनि यहाँनिर आदम र हव्वाको चाहिँ नयाँ जीवनको पाटो सुरु भएको छ। अनि यहाँनिर के भनेको छ अब सुरु हुन्छ यहाँनिर वचन हामी हेर्नेछौँ, यहाँनिर पढ्नेछौँ। तपाईँले देख्नुभयो भने पढ्न म आफै पढिदिनेछु किनभने आजको वचन हामी अझै छिटो गरिकन हामी सक्नेछौँ। आमेन। अनि यहाँनिर वचनले यसरी भन्दछ, आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कयिनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कयिनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कयिन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कयिनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो बियाएका पाठाहरू बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कयिन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कयिन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कयिनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ?
यदि तैँले ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ, त्यसको इच्छा तप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। अनि आजको वचन चाहिँ यहाँ यतिसम्म हामी हेर्नेछौँ। अनि हामी यहाँनिर देख्न सक्दछौँ यहाँनिर के भएको छ, आदम र हब्बाको नयाँ जब परमेश्वरले अदनको बगैँचाबाट उनीहरूले गरेको अनेकारिताबाट उनीहरूले त्यो श्राप होइन स्वरूप उनीहरूले आफ्नो परिणाम पाए। त्यसपछि चाहिँ अदनको बगैँचा बाहिर पृथ्वीमा भूमिमा उनीहरूलाई छोडिदिनु भयो, बाहिर निकालिदिनु भयो। त्यसपछि चाहिँ के भएको छ, उनीहरूको जिन्दगी सुरु भएको छ। अनि यहाँनिर उनीहरूसँग के भएको छ त, उनीहरूको एउटा सन्तान भएको छ। पहिलोचोटि चाहिँ के भएको छ, सन्तान भएको छ। त्यो चाहिँ को छ, कैन छ। अगाडि हामी हेऱ्यौँ कैन छ। अनि दोस्रो चाहिँ हाबिल छ। अनि कैन र हाबिल चाहिँ दुईवटा छोराहरू छ। अनि उनीहरूको चाहिँ दुईवटा आफ्नै काम छ। अनि त्यो काम चाहिँ के छ त, हाबिल चाहिँ के भएको छ त, भेडा गोठाला होइन वस्तुभाव चढाउने भने कैन चाहिँ के छ त, खेती किसाना गर्ने होइन, माटोको काम गर्ने होइन, जे पनि सबै कुरा गर्ने दुईवटा काम छ। तर यहाँनिर के भएको छ, केही समय बितेपछि चाहिँ परमप्रभु कहाँ चाहिँ कैनले चाहिँ भूमिको उब्जनीबाट केही ल्याएको छ भने, तर हाबिलले चाहिँ भेडा बगालबाट पहिलो बिहाको पाठाहरू बोसे भाग ल्याएको कुरा छ। तर यहाँ के भएको छ, कैनको भेटीलाई ग्रहण गर्नुहुन्न परमप्रभुले, तर हाबिलको भेटीलाई ग्रहण गर्नुहुन्छ। किन? अब प्रश्न आउँछ किन? यहाँनिर हामी हेऱ्यौँ, अगाडि हेऱ्यौँ के यो हाबिलको भेटी चाहिँ ग्रहण गर्नुभयो, तर कैनको चाहिँ गर्नु भएन। किन भन्दा के भूमि श्रापित भूमिबाट ल्याएको कारणले गर्दा हो? होइन कि हो? कतिजना हो भने के हो त? अच्छा ठिकै हो, राम्रो, एकदम सही। परमप्रभुले चाहिँ कैनको भेटीलाई ग्रहण गर्नु भएन, तर हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। किन भन्दाखेरि अब हामी यहाँनिर अझै गहिरेर हामी हेर्दछौँ। यहाँनिर तीन पदमा हामी हेर्नेछौँ। यहाँनिर के भनेको छ, केही समय बितेपछि भनेको छ यहाँनिर है। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही भाग ल्याए। तर अब 4मा भन्छ, हाबिलले आफ्नो भेडाको बगालबाट चाहिँ पहिलो ब्याएको पाठाहरूको बोसे भाग सप्रेको राम्रो भाग ल्याए। भन्नुको अर्थ यहाँनिर कैनको भेटी ग्रहण नगर्नुको कारण के भनेदेखि, यहाँनिर कैनले चाहिँ आफूले मस्त सबै कुरा खायो, तर के गरेको छ त, उब्रेको भाग चाहिँ परमेश्वर कहाँ ल्याएको छ हो। यहाँ त्यही हुन्छ, केही समय बितेपछि भन्यो खेतको सामान खायो, तर परमप्रभुलाई चढाउनु पर्ने, परमप्रभुलाई चाहिँ दिनुपर्ने रहेछ भनेर चाहिँ उसले उब्रेको भाग केही समयपछि यहाँनिर केही उब्जनीबाट केही ल्याएर आएको छ भन्नुको अर्थ उसले चाहिँ पछि सबै कुरा आफूलाई तृप्त भइसकेपछि परमेश्वर कहाँ ल्याएको कारणले उसको भेटी के भएको छ त, ग्रहण भएको छैन। तर हाबिलले चाहिँ के भन्छ, पहिलो एकदमै प्राथमिकता साथ विश्वास साथ परमेश्वर कहाँ के ल्याएको छ त, पहिलो एकदमै मोटा सप्रेका बोसे भाग चाहिँ ल्याएको कारणले के गरेको छ त, उसको भेटी ग्रहण भएको छ। अनि यहाँ हामी हेर्न सक्छौँ पहिलो स्थानमा जब परमेश्वरलाई हाबिलले आफ्नो भेटीद्वारा विश्वासद्वारा काम गरेको छ, त्यो कामलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त, ग्रहण गर्नुभएको छ। तर हाबिलको चाहिँ के भएको छ त, उसको त्यो भेटीलाई चाहिँ उसको त्यो केही उब्रेको अनि सकिएको बिग्रेको होइन, सकिन आँटेको कुरालाई चाहिँ के भएको त, ग्रहण गर्नु भएन। अनि त अलिक तल हेर्ने भने के भएको छ त,
5मा भन्नुहुन्छ यहाँनिर वचनले के भन्दछ, यहाँ 6मा 5मै भनेको छ, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन, यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। अब हेर्नुहोस् त, यहाँनिर जब परमेश्वरले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्दै हुनुहुन्थ्यो, अनि यहाँनिर चाहिँ हाबिलको भेटी ग्रहण गर्दै गर्दा चाहिँ अनि कैन चाहिँ एकदमै रिसाएको छ। यहाँ एकदमै हो मेरो चाहिँ मैले दिएको चाहिँ किन तपाईँले ग्रहण गर्नु भएन, किन तपाईँले चाहिँ स्वीकार गर्नु भएन भनेर यहाँनिर एकदम रिसाएको छ। अनि रिसाएपछि उसको मुख अँध्यारो भएको छ, अँध्यारो है। अनि तपाईँ यहाँनिर 6मा यहाँनिर परमप्रभुले भन्नुहुन्छ, कैनलाई भन्नुहुन्छ, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस्, र जे ठिक छ त्यो गरिनस् भने के तेरो भेटी पनि ग्रहणयोग्य हुँदैन र। यहाँनिर चाहिँ परमेश्वरले कैनसँग कुरा गर्नुहुन्छ यहाँनिर है। यहाँनिर भन्नुहुन्छ तेरो भेटी चाहिँ तैँले चाहिँ सबैभन्दा पहिले चाहिँ असल गर। त्यो असल चाहिँ के हो त, परमेश्वर चाहिँ सबैभन्दा असल हुनुहुन्छ, अनि उहाँलाई चाहिँ के चाहिएको छ त, असलै कुरा चाहिएको छ, पहिलो प्राथमिकता चाहिएको छ, हो त्यही गर न तैँले भन्दै गर्दा चाहिँ के भन्छ त यहाँनिर, अनि मुख चाहिँ अँध्यारो भएको यहाँनिर उसले बनाउँदछ है। अनि त्यसपछि फेरि परमेश्वरले भन्नुहुन्छ, अनि के भन्नुहुन्छ, फेरि सल्लाह पनि दिनुहुन्छ, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। हो यहाँनिर यसरी भन्नुहुन्छ वचनले, भन्नुहुन्छ परमेश्वरले चाहिँ के देख्नुहुन्छ यहाँनिर चाहिँ, जब अदनको बगैँचामा आदम र हव्वालाई होइन शैतानले छल गरेर यो कुरालाई होइन बहकाएर पापमा फसायो, यहाँनिर पनि यो दुईजना दाजुभाइको बिचमा शैतान चाहिँ त्यही वरिपरि घुमिरह। तर परमेश्वरले चाहिँ भन्नुहुन्न, किनभने परमेश्वर आत्मा हुनुहुन्छ भने शैतान पनि आत्मिक नै हो, आत्मा आत्मा होइन। त्यो भएको कारणले परमेश्वरले चाहिँ उसलाई डर देखाउनुहुन्न, यहाँ शैतान छ है तैँले चाहिँ हेर भन्नुहुन्न, तर के भन्नुहुन्छ, के भन्नु, पाप चाहिँ त्यो शैतान चाहिँ तेरो ढोका बाहिरै छ है, तर तैँले चाहिँ त्यसलाई अधीन गर्नै पर्छ। तेरो सोचलाई, तेरो दिमागलाई मतिर मात्रै हेर, मलाई मात्र हेर, बाहिर कतैतिर नहेर, मलाई चाहिँ पहिलो प्राथमिकता दे, मलाई चाहिँ खोज भन्दै गर्दा चाहिँ के भन्दै हुन्छ यहाँनिर। अनि कैन चाहिँ परमेश्वरको त्यो बातचित गर्दै गर्दा त्यो उपस्थितिबाट बाहिर जान्छ। यहाँनिर के भन्छ, उनीहरू खेतमा जान्छ, अनि खेतमा जाँदै गर्दा चाहिँ के भन्दछ, उसले चाहिँ आफ्नो भाइलाई पनि बोलाएको छ, हामी जाउँ खेततिर है। अनि त्यसपछि यहाँनिर एउटा घटना घटेको छ, जब उनीहरू खेतमा जान्छन् तब कैनले चाहिँ आफ्नो भाइलाई मार्दछ, बुझ्नुभयो। अनि यहाँनिर शैतानले चाहिँ के चलाकी गरेको छ भने, जब परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ अनि कैन चाहिँ रिसाएको छ। अनि त्यो रिस देख्ने बित्तिकै चाहिँ शैतानले के गरेको छ, त्यो मौकालाई काम गरिहाल्दछ। यहाँनिर प्रियहरू, यहाँनिर शैतानले काम गरिसकेको छ, यहाँनिर के गरिसकेको छ त, उसलाई झन् अँध्यारो, त्यो रिस त झन् के भएको छ, अँध्यारो भएको छ। त्यो शैतानको त्यो चाल यहाँनिर त्यो एक मौकाले गर्दाखेरि, कैनको त्यो एक मौकाले गर्दा शैतानले चाहिँ उसलाई चाहिँ के गरेको छ त, बन्दी बनाएको छ। अनि यहाँनिर दुईवटा दाजुभाइ दुईजनाको आफ्नै पेसा, एउटा खेती किसानी छ, एउटा भेडा गोठाला होइन गाई बस्तु सम्हाल्ने छ। अनि भनेदेखि यहाँनिर के भएको छ, यहाँनिर शैतानले त्यो रिसलाई यति साह्रो चलाकीले काम गरेको छ कि त्यहाँ एउटा परिवारलाई के गरेको छ, त्यो रिसद्वारा तोडिदिएको छ। परमेश्वरको त्यो महान उपस्थितिमा रहँदै पनि हाबिल र कैनको बिचमा के गरेको छ त, शैतानले चाहिँ काम गर्न सकेको छ। के कारणले गर्दा भन्दाखेरि रिसको कारणले गर्दा। जब कैन रिसायो नि, त्यो रिसलाई समातेर त्यो हतियार बनाएर त्यहाँनिर दुईवटा दाजुभाइको सम्बन्धलाई के गरेको छ त, टुक्रा पारेको छ। एउटा परिवारलाई पहिलोचोटि बसाल्दै गरेको आदम र हव्वाको परिवारलाई के गरेको छ त, ध्वस्त बनाएको छ, बुझ्नुभयो। अनि यहाँ हामीले अगाडि हेरौँ, पहिलो परमेश्वरलाई प्राथमिकता साथ पहिलो स्थानमा राखेर हाबिलले होइन पहिलो जे कुरा पनि उहाँ हुनुहुन्छ, सबैको योग्य उहाँ हुनुहुन्छ भन्ने कुरा मानेको कारणले, विश्वास गरेको कारणले
हाबिलद्वारा गरेको त्यो कामलाई परमेश्वरले ग्रहण गर्नुभयो भने उसले चाहिँ आफ्नै बुद्धि आफ्नै कामलाई बढी प्राथमिकता दिएको कारणले गर्दा उसको भेटीलाई चाहिँ के गरेको छ त बहिष्कार गरिएको छ। अनि यहाँनिर दुईवटा छ, दुईवटा एउटा आत्मिक एउटा शारीरिक, यहाँ दुईवटा कुरा भएको छ। अनि हाबिलले चाहिँ आत्मिक कुरालाई बढी फोकस गरेको छ भने कैनले चाहिँ के गरेको छ शारीरिक कुरामा बढी फोकस गरेको छ। अनि यहाँनिर आत्मिक र शारीरिक कुरालाई पनि परमेश्वरले मिलापमा राख्न चाहनुहुन्थ्यो, तर यो मिलापलाई पनि शैतानले के गरेको छ रिसद्वारा भत्ताभुङ्ग पारिदिएको छ। शैतानले सबैभन्दा डरलाग्दो कुरा अहिले भनेको शैतानले चलाउने भनेको मानिसको सम्बन्धलाई बिगार्ने भनेकै रिस हो प्रियहरू, थाहा छ नि। अलिकति खाना मिठो तपाईँले बनाउनु भएन भने के गर्नुहुन्छ घरमा, रिसाउनु हो भने त्यहाँ के हुन्छ, हो मैले बनाएको के खत्तम रहेछ नि, यस्तो मेहनत गरेर बनाइदिएको होइन भनेपछि त्यहाँ एउटा रिस आउँछ। त्यहाँनिर त्यो शैतानले काम गर्ने ठाउँ भनेको के भयो त सम्बन्ध बिगार्ने भनेको चाहिँ रिस हो। अनि त्यो सम्बन्ध बिगार्ने त्यो रिसलाई चाहिँ शैतानले चलाएर परमेश्वरसँगको त्यो सम्बन्धमा रहेको दुई दाजुभाइको मानिस परिवारको मानिसलाई तोडिदिएको छ भने मानिस र परमेश्वरको सम्बन्धबाट पनि के गरेको छ त छुट्याइदिएको छ। अनि यहाँनिर पाप चाहिँ धेरै ढोकामा ढुकी बस्छ भनेर यहाँनिर बताउँदछ। हामीलाई थाहा छ पाप भनेको के हो होइन, पाप भनेको के हो हामीलाई थाहा छ। पाप भनेको चाहिँ परमेश्वरको विरुद्धमा गरिने सबै कुरा चाहिँ के हो त पाप हो। परमेश्वरभन्दा बाहिरको कुराहरूलाई हामीले भनौँ हेर्छौँ भने त्यो कुराहरू चाहिँ के आउँदछ त पाप आउँदछ भनेर यहाँनिर याकुबको पुस्तकमा पनि भन्दछ। हाम्रो इच्छाहरूलाई चाहिँ जब हामी चलाउँदछौँ नि त्यहाँ चाहिँ पापले चाहिँ के गर्दछ त गुड बनाइहाल्दछ। अनि उसले पनि यहाँनिर त्यसरी नै गरेको छ। अनि यहाँनिर एकदमै भनौँ दुःख लाग्दो घटना। अनि एउटा सम्बन्ध, एउटा दाजुभाइको सम्बन्ध तोडिएको छ, एउटा परिवारको सम्बन्ध तोडिएको छ, अनि परमेश्वर र मानिसको बिचको सम्बन्धलाई पनि तोडिएको छ। तर परमेश्वरले मानिसलाई यहाँनिर तल अझै हेर्नु भने बहुत राम्रो मिठो एकदमै बातचित छ। यहाँनिर 9, 10, 11, 12तिर हेर्नु भने त्यहाँनिर परमप्रभुले 9मा चाहिँ भन्नुहुन्छ, सोध्नुहुन्छ तेरो भाइ खोइ। परमेश्वरलाई थाहा छ उसले मारिदिइसकेको छ, तर पनि सोध्नुहुन्छ, एउटा मौका दिनुहुन्छ उसलाई चाहिँ के को लागि भन्दाखेरि प्रायश्चितको लागि एउटा मौका दिनुहुन्छ। तर पनि उसले के हुन्छ यहाँनिर भन्छ मलाई थाहा छैन के मेरो भाइको गोठालो हो र म भनेर चाहिँ परमेश्वरलाई नै त्यो उसको त्यो रिस चाहिँ उसको भाइ मरिसक्दा पनि उसको त्यो रिस चाहिँ नमरेको यहाँनिर हामी पाउँदछौँ प्रियहरू। त्यही भएर यो रिस चाहिँ सबैभन्दा मानिस जातिमा द्वन्द्व ल्याउने अहिले चारैतिर हामी देख्छौँ। एउटा देशले अर्को देशलाई होइन किन गलत नजरले हेर्छ भने त त्यही रिसको कारणले, रिसिबीको कारणले हो। मन पर्दैन, काम मन परेन, रिस होइन। झगडा लडाइँ भनेको के हो त रिसद्वारा आउने कुरा हो। अनि हामीले बाइबलले चाहिँ धेरैचोटि हामीलाई त्यही भएर बारम्बार भन्दछ रिस नगर। अनि रिस नगर भन्ने धेरै पदहरू छ यहाँनिर हामी यहाँनिर हेर्दछौँ। भजन सङ्ग्रह 37को 8मा के भन्दछ हेर्नु त, रिसाउनु छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँदछ। अनि एफिसी 4को 26 र 27मा भन्छ क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्, तर दियाबलसलाई मौका नदेऊ। हो यहाँनिर के भन्दछ, रिस हामी गर्दछौँ भने दियाबलसले मौका पाउँदो रहेछ। हाम्रो रिस हामीलाई चलाउने, हाम्रो बिचको सम्बन्ध, परमेश्वरको बिचको सम्बन्धलाई मार्ने एउटा राम्रो मौका शैतानले चाहिँ केबाट चलाउँदो रहेछ त रिसद्वारा चलाउने रहेछ। हो कि होइन? बोल्नु भएन तपाईँहरू, होइन कि हो? हो हो है हो, रिसद्वारा चलाउनुहुन्छ। एउटा सम्बन्ध बिगार्ने भनेको चाहिँ के हो त रिस हो। अनि यहाँ याकुब 1:19 र 20ले पनि भन्दछ मेरा प्रिय भाइहरू हो यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा। चल्दै नचल, रिसमा चाहिँ चल्दै नचल। धीमा भनेको हामी हलो जोत्दाखेरि गोरु एउटा धीमा भन्छ, जोत्नुलाई लगेको खेतमा जतिखेर पनि सुत्छ। हाम्रो रिस चाहिँ त्यस्तै होस्, मरेको होस् सुतेको होस् त्यो रिस चाहिँ भनेर यहाँनिर वचनले भन्छ। किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन।
अनि यहाँनिर हामी देख्दछौँ, यहाँ दुईवटा म आज छोटोमा लानेछु। यहाँनिर परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो भने कैनको चाहिँ गर्नु भएन। किन भन्दा परमेश्वरलाई पहिलो स्थानमा नराखेको कारणले, पहिलो योग्यको नठानेको कारणले गर्दा उसको भेटी ग्रहण भएन। किनकि परमेश्वर चाहिँ पहिलो योग्यको परमेश्वर हुनुहुन्छ, त्यही कारणले उहाँको हाबिलको भेटी चाहिँ ग्रहण योग्य छ। आमेन। अनि यहाँ दोस्रो हेऱ्यौँ के भनेदेखि रिसद्वारा चाहिँ के भएको छ त, एउटा सम्बन्ध शैतानले एउटा मौका पाएको छ, अनि त्यो सम्बन्धलाई तोड्नलाई, उसले त्यो सम्बन्धलाई बिगार्नलाई त्यो रिसद्वारा के गरेको छ त, मृत्युमा ल्याएको छ। अनि मृत्यु भनेको चाहिँ जीवनको अनुपस्थिति हो। जब जीवन हुँदैन त्यहाँ चाहिँ के हुन्छ त, मृत्यु हुन्छ। अनि हाम्रो जीवनमा अब यस्तो धेरै क्षेत्रहरू छ। यहाँनिर हामी हेऱ्यौँ, एउटा रिसको कारणले गर्दाखेरि एउटा सम्बन्धलाई के गरेको छ त, मरेको छ। दाजुभाइको सम्बन्ध के भनेको छ, टुक्रिएको छ। भनेदेखि जब हामी रोगी बिरामी हुन्छौँ भने हाम्रो स्वास्थ्यको पनि के हुन्छ त, मृत्यु हुन्छ हो। जब स्वास्थ्य रहँदैन त्यो मान्छे के हुन्छ त, रोगी बिरामी हुन्छ। भन्नुको अर्थ के हुन्छ, उसको स्वास्थ्य चाहिँ मरेको हुन्छ। भन्नुको अर्थ जब जीवनको उपस्थिति हुँदैन त्यस ठाउँमा चाहिँ के हुन्छ त, मृत्यु हुन्छ। अनि त्यही भएर यहाँनिर हामीलाई भन्दछ, हामीले चाहिँ रिस गर्नु हुँदैन। तर हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ परमेश्वरलाई मनपर्ने भेटी हाबिलले जस्तै चढाउन चाहन्छौँ भने के त्यो कुरा सम्भव छ? कहाँ छ भन्दा हामी रोमीको पुस्तकबाट हामी हेर्नेछौँ। रोमीको पुस्तक तपाईँहरूलाई पढिदिने सर पढिदिनेछु म। त्यही भएर यहाँनिर आज हामी रोमीको 12को अध्यायमा लेखेको छ, 12:1-2 भन्दछ। म पढिदिनेछु सर र यहाँ तपाईँहरूको बिचमा। तपाईँले कसैले पाइहाल्नु भने फर पढिदिनुहोस्, नभए म पढिदिइहाल्नेछु। म रोमी 12:1-2 पाउनुभयो? पढिदिनुहोस्। आमेन। कति मजाले यहाँनिर भनेको छ, हाबिलले जस्तै के हामीले त्यो भेटी ग्रहणयोग्य चढाउन सक्छौँ। कसरी भन्दा जिउँदो आफैलाई चढाएर। यहाँ भन्दछ, म पढिदिनेछु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नुहोस् त, अब जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। है, यहाँ प्रश्न रूपमा भन्दछ, यदि हामीले जाँच्न सक्यो भने कुन शारीरिक हो, कुन आत्मिक हो, कुन परमेश्वरलाई मनपर्ने हो, कुन शैतानलाई मनपर्ने कुराहरूलाई हामीले जाँच्न सक्यौँ भनेदेखि यो हाम्रो शरीर, हाम्रो जिउँदो बलि चाहिँ परमेश्वरलाई सबैभन्दा पहिले चाहिँ के हुन्छ त, ग्रहणयोग्य हुँदछ। यदि हामीले परमेश्वरलाई सबैभन्दा पहिले रूपमा हामीले हेऱ्यौँ भने हाम्रो जिन्दगीमा है, हाम्रो सोचमा परमेश्वरलाई हामीले प्राथमिकता दियौँ भने हाम्रो त्यो जिउँदो बलि चाहिँ ग्रहणयोग्य हुन्छ भनेर यहाँनिर रोमीको पुस्तकले हामीलाई, पावलले यहाँनिर बताउँदैछ। अनि येशू ख्रीष्टले अझ बताउनु भएको कुरालाई हामी हेर्नेछौँ। यहाँनिर त्यहाँ छ कि छ भाइ? त्यहाँ छैन होला, छैन, त्यति नै रहेछ। यहाँ कहाँ भन्दाखेरि हामी हेर्न सक्छौँ, यो चाहिँ हामीले मत्तीको पुस्तकमा छ। यो चाहिँ मत्तीको 22:36 र 39 पढिदिनुहोस् त। त्यहाँनिर के भन्दछ? मत्तीको पुस्तक 22:36 र 39-39 36-39 पाउनुभयो? पाउनु भनेर मैले पाइसकेको छु, म पढिदिन्छु। यहाँ यसरी भन्नुहुन्छ,
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। हो, यहाँनिर एकदमै प्रष्ट रूपमा भन्दछ, हाम्रो आफ्नो परमेश्वरलाई चाहिँ हाम्रो हृदयले, सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले यदि हामी उहाँतिर केन्द्रित गर्छौँ नि, तब हामी चाहिँ के हुन्छौँ त? हाम्रो जिउँदो बलि चाहिँ के हुन्छ त? ग्रहण योग्य हुन्छ। जसरी हाबिलले विश्वासद्वारा परमेश्वरमा जुन भेटी चढाए त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो भने हामीले पनि हाम्रो जिउँदो, हाम्रो शरीर, हाम्रो परमेश्वरको मन्दिरलाई हामीले आफ्नो सारा प्राणले, आफ्ना सारा समझ शक्तिले यदि हामीले उहाँलाई प्रेम गऱ्यौँ भनेदेखि यो चाहिँ सम्भव छ। आमेन। अनि त्यही भएर अनि हिब्रू 11:4 भन्दछ, त पाउनुभयो भने पढिदिनुहोस्। त्यहाँ के भन्दछ हेर्नुहोस् त, त्यहाँ पाउनु भने पढिदिनुहोस्। हिब्रू 11:4 पाउनुभयो? पाउनु भएन भने म यहाँनिर पाइसकेको छु, म पढिदिन्छु। यहाँनिर के भन्दछ? विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छ। आमेन। अनि यहाँ वचनले हामीलाई प्रष्ट भन्दछ कि चाहिँ अब चाहिँ हामीले यहाँ हेऱ्यौँ भने शैतानले सोच्यो, उसले उसको कैयनद्वारा, त्यो रिसद्वारा चलाएको त्यसले चाहिँ हाबिललाई मारियो। तर बाइबलले भन्छ ऊ मरेको छैन, ऊ चाहिँ अझै पनि के भइरहेको छ त? बोलिरहेको छ। विश्वासद्वारा चाहिँ ऊ चाहिँ के भइरहेको छ? बोलिरहेको छ भनेर यहाँनिर उसको त्यो मृत्युलाई पनि विश्वासमा परिवर्तन गरिदिन सक्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यही भएर हामी हेरिसक्यौँ कि अब हामीले चाहिँ रिस गर्नु हुँदैन। यदि हाम्रो जीवनमा रिस आउँदैछ भने अनि के भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ, कैयनलाई भन्ने जस्तै हामीलाई पनि भन्दै हुनुहुन्छ। रिस नगर, किनभने रिस गरिस् भने तेरो चाहिँ पाप चाहिँ ढोकामै बसिरहेको छ, ढोकामै बसिरहेको छ। अनि त्यसको इच्छा चाहिँ तँप्रति नै हुन्छ, तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भनेर परमेश्वरले चाहिँ यहाँनिर उत्पत्तिको पुस्तकमा त्यो वचनद्वारा पनि आज हामीलाई भन्दै हुनुहुन्छ। यदि हामी रिसाउँछौँ, अनि कतिलाई लाग्छ रिस मान्छेको स्वभाव हो, रिसाइहाल्नुपर्छ, यो भन्दै हुनुहुन्छ भने, अनि आज हामी हेऱ्यौँ यहाँ वचनद्वारा, यदि हामी यही कुरालाई बिस्तारै त्यो रिस चाहिँ झन्झन अँध्यारो हुँदै गयो भने, झन्झन अँध्यारो हुँदै गयो भने त्यसले चाहिँ के ल्याउँदो रहेछ त? मृत्युमा लाने रहेछ त्यसले। त्यही भएर यो रिस भन्ने कुरा राम्रो हो त होइन। अनि यो स्वभावलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ? हाम्रो त्यो शारीरिक स्वभावलाई चाहिँ भनौँ आत्मिक बनाउनलाई चाहिँ त्यो हाम्रो दिनदिनको त्यो शारीरिक स्वभावलाई चाहिँ के गर्नुपर्ने रहेछ त? मार्नुपर्ने रहेछ। हो हो। यदि हामीले मार्न सक्यौँ भने साँच्चै नै हामी चाहिँ परमेश्वरमा ग्रहण योग्य हुन सक्नेछौँ। हालेलुया। अनि यहाँनिर त्यही भएर के अब त्यो रिस अनि त्यो मृत्युलाई जित्न सम्भव छ त? छ प्रियहरू। आमेन। त्यो सम्भव छ। कहाँ छ भन्दा बाइबलले भन्दछ, हामी हेर्नेछौँ, बाइबलबाट नै हामी हेर्नेछौँ। हिब्रूको पुस्तकबाट हेर्नेछौँ, हिब्रू 2:14 र 15 हेर्नुहोस् त त्यहाँनिर। पढिदिनुहोस्। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियावसलाई उहाँले नष्ट गरून्।
मृत्युको डरले आजीवन बन्धनमा परेका भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। आमेन आमेन भन्नुहोस्। हालेलुया। यो सम्भव छ प्रियहरू। त्यही भएर आज हामी हेऱ्यौँ कि हाबिल र कयन, हामी यहाँ अगाडि उत्पत्तिमा उनीहरूको पहिलो सन्तान, पहिलो दोस्रो सन्तान हो, तर यहाँनिर के अरे वंशको उसमा हेर्ने भने उनीहरूको नामै छैन। वंशमा चाहिँ के राखेको छ? सुरुमा ठुलो छोराको नाम सेत हो भनेर भन्दछ। अनि यो चाहिँ परमेश्वरले जब आदम र हव्वालाई सन्तान दिनुहुन्छ नि, त्यो सन्तान चाहिँ एउटा यहाँनिर के चित्र देख्न सक्छ भने एउटा आत्मिक र शारीरिक लडाइँ चाहिँ कसरी आत्मिक शरीरलाई चाहिँ भनौँ जित्नको लागि चाहिँ भनौँ कसरी शैतानले चलाएको छ। अहिले पनि त्यसरी नै हाम्रो आत्मिक शरीरलाई होइन यो शैतानको त्यो शारीरिक हतियारहरूले विभिन्न माध्यमद्वारा के गरिरहेको छ त? पराजित गर्नलाई लागि परेको छ। ऊ सुतेको छैन, शैतान सुत्दैन, एकदमै उसले चाहिँ मौका मात्रै हेर्छ, सानो सानो कुराहरूलाई हेर्दछ। यदि तपाईँ रिसाउनु भयो भने शैतान पसिहाल्छ आक्रमण त्यसपछि। अनि अहिलेसम्म पनि यदि हाम्रो जीवनमा, हामी विश्वासी जीवनमा यदि हामी रिसलाई हामीले यदि मार्न सकेको छैन भने हाम्रो आफ्नो भाइहरूलाई पनि मार्नलाई हतियार लिएर शैतानले के गरिरहेको छ त? तयार भइरहेको छ। त्यही भएर अब त्यो सबै हतियारलाई नष्ट गर्न चाहिँ प्रभु येशू आइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो निम्ति मरिसक्नु भएको छ अनि जीवित पनि भइसक्नु भएको छ भनेर पहिलो पत्रुस 3:18 हामीलाई भन्दछ। आमेन। अनि त्यही भएर फलामले फलामलाई काट्छ, सिसाले सिसालाई काट्छ भने जस्तै अब मृत्युलाई पनि, अब मृत्युको शक्ति भएको प्रभु शैतानलाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले मृत्युद्वारा नै के गर्नुभएको छ त? जित्नु भएको छ। आमेन। अब चाहिँ हाम्रो मण्डलीमा हामीलाई थाहा छ सबैभन्दा पहिलो योग्यको परमेश्वर नै हुनुहुन्छ। त्यही भएर उहाँ पहिलो स्थान सबै विश्वासीजनले हामीले हेऱ्यौँ यहाँनिर उनीहरूको दुईवटा व्यवसाय छ। उनीहरूको व्यवसाय चाहिँ एकदमै फलेको छ, फुलेको छ, बढेको छ। हाम्रो पनि आफ्नै आफ्नै व्यवसाय कामहरू छ। अनि यहाँनिर हामीले होसियार हुनुपर्दछ। अब के हाम्रो शरीरहरूले मात्रै होइन तर हाम्रो कामहरूले पनि के परमेश्वरलाई पहिलो स्थानमा दिँदैछ त? अनि प्रश्न छ यो यहाँनिर, यदि छैन भने परमेश्वरले के गरेको छ त? त्यस्तै भएको छ। हाबिलको भेटी ग्रहण भएको छ योग्यको भएर, तर कयनको चाहिँ भएको छैन। तर पनि परमेश्वरले मानिसलाई चाहिँ भनौँ त्यहाँनिर दण्ड दिएको हामी पाउँदैनौँ। त्यहाँनिर अगाडि हामी हेर्नु एकदम मजाको एकदमै गहिरो बातचित चाहिँ त्यहाँनिर हामी भएको पाउँदछौँ। यहाँनिर अझ कम्प्लेन गर्दछ। के गर्दछ भने तपाईँले चाहिँ मलाई यो त असह्य भयो, मलाई त कस्तो तपाईँले साह्रो त्यो तपाईँले चाहिँ भनौँ यो मलाई चाहिँ भनौँ के अरे यो दण्ड दिनुभयो भनेर भन्दाखेरि अब त सबैले मलाई के गर्छ त? भेट्यो भने मार्छ मलाई त। अब तपाईँले यो दण्ड के अरे यस्तो कडा दण्ड त नदिनु पर्ने हो भनेर चाहिँ कयनले फेरि कम्प्लेन गर्छ परमेश्वरलाई। तर पनि परमेश्वरले के गर्नुहुन्छ त? त्यसो होइन, त्यसो होइन। यहाँनिर पहिलो कानुन चाहिँ के बनाएको छ थाहा छ? एउटा हतियाराको लागि तँलाई मार्नेलाई पनि के गर्नुपर्छ? मार्नुपर्छ। जब हत्या गर्छ नि, हत्या गर्नेलाई के गर्नुपर्छ? हत्या गर्नु। ल अब एउटा हत्याराको लागि चाहिँ के भएको छ? कानुन बनाएको छ। तपाईँ पढ्नु सक्नुहुन्छ यहाँनिर के भनेको छ हेर्नु त। 15 4:15 भयो। तर परमप्रभुले तिनलाई भन्नुभयो। कसलाई भन्नुभयो? कयनलाई। त्यसो होइन, जसले कयनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कयनलाई कसैले फेला पारेर नमारोस् भने परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। हेर्नुहोस् त, दण्डको भागीदार भएको मानिसलाई चाहिँ उहाँले दण्ड दिनु भएन। तर के गरेको छ यहाँनिर? दण्डको योग्यको मानिसलाई जब मार्छ भने त्यहाँनिर चाहिँ एउटा कानुन बनाइदिनु भएको छ। मार्नेलाई के गर्नुपर्छ? मार्नुपर्छ। साउदीमा त्यस्तै छ अहिले। कसले मार्छ भने जानी मार भने के हो? त्यो मान्छे मर्नै पर्छ। हो कि होइन? हो। त्यही भएर यहाँनिर पहिलो कानुन यहाँनिर परमेश्वरले एउटा हत्याराको लागि पनि बनाइदिनु भएको छ। भनेपछि
झन् हामी त उहाँको सन्तानहरू। अब चाहिँ हाम्रो लागि चाहिँ के गरेको छ त? जीवन दिनुभएको छ। कसद्वारा? प्रभु येशूद्वारा। आमेन। अनि त्यही भएर यहाँनिर हामीले आजको वचनलाई हामीले हेऱ्यौँ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो, बुझ्नु भएन? अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन हामी लगभग सकिसकेको छ। अझै धेरै कुराहरू यहाँनिर जोड्न यहाँनिर मैले बनाएर लिएर आएको थिएँ, तर हाम्रो समयहरू अलिकति कम्ती भएको कारणले आज मैले छिटो गरेर यो कुरालाई चाहिँ मैले आज यति नै राखेको छु। अनि कयिन र हाबिलको जीवनीबाट अब हामीले दुईवटा कुरा सिक्न सक्यौँ कि परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ भने मानिस जातिलाई चाहिँ शैतानले चलाउने हतियार भनेको के रहेछ त? रिस रहेछ। अनि त्यो रिसद्वारा नै के आउने रहेछ त? मानिसमा सम्बन्ध टुट्ने रहेछ, सम्बन्धको मृत्यु हुने रहेछ। हो, सम्बन्धको मृत्यु हुने रहेछ। तर त्यो मृत्युबाट अनि त्यो रिसबाट पनि छुटाउन चाहिँ प्रभु येशू हाम्रो बिचमा हुनुहुन्छ। आमेन। परमेश्वरले हाम्रो बिचमा इमानुएल परमेश्वर भनिकन पठाउनु भएको छ। परमेश्वर उनीहरू हाबिल र कयिनको बिचमै हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो। तर पनि यहाँनिर के भएको छ त? परमेश्वरले कयिनले चाहिँ पश्चाताप गरोस् भनिकन यहाँनिर समय दिँदा पनि उसले चाहिँ के गरेको छ त? पश्चाताप गरेको छैन। उसको त्यो पाप चाहिँ झन्झन बढेर के गरेको छ त? मानिस जातिमा त्यो मृत्यु चाहिँ फैलेर आफ्नै पुत्र येशूलाई पनि त्यो मृत्युको लागि के गर्नुभएको छ त? बलिदान हुनलाई दिनुभएको छ। आमेन। अनि उहाँ चाहिँ अब जीवित हुनुहुन्छ। उहाँ मरेको हुनुहुन्न, उहाँ चाहिँ जीवित हुन्छ। प्रकाश 1:18ले त्यही भन्दछ। हालेलुया। अनि मलाई लाग्छ तपाईँहरूले आजको वचन बुझ्नुभयो। अनि यो वचन हामीले बुझेर हाम्रो जीवनमा बुझेर मात्रै होइन, तर यसलाई सुनिकन हाम्रो जीवनमा यदि हामीले साँच्चै नै पालन गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। हुन्छ, आजको वचनलाई म यहीँ राख्दछु अनि बाँकी समय हाम्रो सञ्चालकज्यूले लिनुहुन्छ। जय मसीह।